कोरोना संक्रमणले एकै दिन 5 को मृत्यु 24 घण्टामा थपे 815 संक्रमित सक्रिय संक्रमितको संख्या 5869 पुग्यो चीनले गर्यो तातो पानी र रसवागढी नाका बन्द तिब्बत क्षेत्रमा कोभिड-19 संक्रमण बढेको भन्दै नाका बन्द गरिएको चिनिया पक्षको भनाई मंसिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको सीट बाँडफाँडमा सत्तारूढ दलहरू बीच समझदारी वर्तमान संसदको उपस्थितिलाई मुख्य आधार बनाइन् अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नेकपा एमालेले गठन गर्यो चुनाव परिचालन कमिटी चुनावी घोषणा पत्र मसौदाको जिम्मा भने ईश्वर पोखरेल नेतृत्वको समितिलाई विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादनमा विश्वविद्यालयले जोड दिनुपर्ने प्रधानमन्त्री देउवाको भनाई नयाँ ज्ञान र प्रविधिलाई पाठ्यक्रममा समावेश गर्न सुझाव कुनै पनि बहानामा विश्वविद्यालयमा तालाबन्दी नगर्न शिक्षा मन्त्री पौडेलको आग्रह पदाधिकारी विद्यार्थी कर्मचारी र प्राध्यापकहरूलाई वार्ताबाट समाधान खोज्न सुझाव निर्वाचनमा पूर्व म्यादी र पूर्व सुरक्षाकर्मीलाई प्राथमिकता दिइने प्रहरी महानिरीक्षक सिंहको भनाई 40 दिनका लागि भर्ना गरिने म्यादी प्रहरीलाई स्थानीय निर्वाचन सरह सेवा सुविधा दिइने फोहोर व्यवस्थापन गर्न नसकेको भन्दै वडाध्यक्षहरूले गरे महानगरपालिकाका प्रमुख बालिन शाहको आलोचना एक्लै हिँड्न खोजेकाले समस्याको समाधान हुन नसकेको आरोप कर्णाली प्रदेशमा अझै करिब 60,000 पाठ्य पुस्तकको अभाव जनक शिक्षाले समयमै छपाई नगर्दा विद्यार्थीले पुस्तक पाउन सकेन गोर्खा फुजेलका नूर प्रसाद अधिकारीद्वारा न्याय परिषद कार्यालयमा तोडफोड आफू विरुद्ध पक्राउ पुर्जी जारी गर्ने ललितपुर जिल्ला अदालतका न्यायाधीशमाथि लगाए भ्रष्टाचारको आरोप नायब सुब्बा प्रतिको विभेद अन्त्यको माग गर्दै निजामती कर्मचारीहरूले राजधानीमा गरे खबरदारी सभा संघीय निजामती सेवा ऐन छिटो जारी गर्नुपर्ने लगायतका माग कृष्णहरि पुष्कर अर्थ मन्त्रालयको सचिव नियुक्त राजस्व सचिवको जिम्मेवारी रामेश्वर गंगाललाई दिने मन्त्री परिषदको निर्णय चलचित्र विकास बोर्डका अध्यक्षमा भुवन केसीको नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता केसीको शैक्षिक योग्यता नपुग्ने भन्दै नियुक्ति पत्र गर्न पाए आधुनिकताको पछाडि लाग्दा जटिल समस्याहरू सृजना भइरहेको अभिनेता राजेश समालको भनाई स्वदेशमै उत्पादित खाद्य सामग्रीको प्रयोग गर्नुपर्नेमा जोड तिथि घटपट भएपछि भक्तपुरमा आज मनाइयो जने पूर्णिमा भोलि गाई जात्रा मनाइने देशभर भने भोलि शुक्रबार जने पूर्णिमा र रक्षाबन्धन मनाइने मोरङको विराटनगर स्थित सुविधा ग्यास उद्योगमा नापतौल तथा गुणस्तर विभागको छापा सिलिन्डरमा कम ग्यास राखेर बिक्री गरेको आरोप पेट्रोलियम ढुवानी व्यवसायीले फेरि गरे आन्दोलनको घोषणा निगमले सहमतिको पालना नगरेको व्यवसायको आरोप बिहिबार पनि सेयर बजारमा गिरावट नेप्से परिसूचक 19 अङ्कले घटेर 2037.92 बिन्दुमा 62,98,638 किता सेयर खरिद बिक्री हुँदा 1,76 करोडको कारोबार प्रदीप हुमागाई राष्ट्रिय पुरुष फुटबल टिमको कार्यवाहक प्रशिक्षक नियुक्त आगामी असोजमा हुने बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलका लागि हुमागाईलाई नियुक्त गरिएको एन्फाको भनाई र दक्षिण पश्चिमी फ्रान्सको बोर्डेक स्थित जङ्गलमा भीषण आग लागि 7,000 हेक्टर भन्दा बढी जङ्गल क्षेत्र नष्ट 10,000 भन्दा बढी स्थानीयवासीलाई सुरक्षित स्थानमा सारियो